धेरै जस्तो श्रीमान श्रीमतीहरूको गुनासो हुने गर्छ। आफ्ना कुरा सुन्दैन उसले। हो, दुईजना व्यक्तिहरू बोल्न मात्रै आफ्नै मात्र कुरा राख्न चाहनुहुन्छ, तर त्यहाँ कसैले पनि सुन्दैन भने त्यहाँ समाधान हुँदैन। अनि व्यक्ति अरूलाई सोध्न जान बाध्य हुन्छ। अरूलाई सोधेर आफ्नो घरको समस्याको समाधान नहुन सक्छ। आफूलाई सोध्ने भनेको उसका कुरा चुपचाप लागेर मजाले सुन्ने क्या, उसले के भन्न खोजेको छ। हामी बिचमा पक काट्छौँ क्या, प्याच केही बोलिदिन्छौँ र काट्छौँ, त्यहाँ कुनै समाधानै हुँदैन, झन् झगडा हुन्छ। तर उसले के भन्दैछ चुपा लागेर सुन्ने र भित्रबाट पनि कुनै प्रतिक्रिया नदिने, सुन्ने मात्रै। पुरा सुनिसकेपछि तपाईँ भित्रबाट मौनमा त्यो निर्णय गर्न क्षमता आफै भित्र आउँछ।